वाओ, क्लाइम्बिङ रोज कस्तो खत्र देख्यो है। यो सबै मुनि लत्रे छ, यो थाड पार्दा झन् राम्रो देखिन्थ्यो होला, तर यो नहुने रहेछ नि त। अब नेक्स्ट इयर झन् कति धेरै फुल्छ या। कस्तो दामी भ्यू देखेको, दिन खुलेपछि त यस्तो राम्रो देखिने। त चियाबारीहरू हो, तर यो चियाबारीहरू खासै रोडमेल नगरेर कटिङहरू नगरेर ठुलो ठुलो बोट छ है, झ्याङ झ्याङ जङ्गल जस्तो सबै चिया हुने ठुलो। यो ठुलो ठुलो बोट पनि चियायो, यो झ्याङमा परेको कालो बोट। यत्रो ठुलो बोट छ। यो घरको चिया चाहिँ, यो मासतिरको घरको सुजन भाइ लोकल कुखुरा बनाउँदै हुनुहुन्छ। उनीहरूको लागि चाहिँ सुँगुरको मासु छ, दुईजनाको लागि चाहिँ सुँगुरको मासु छ। हिजो उता धनकुटा जानुभएको थियो कि, अनि त्यतिखेर ल्याउनु भएको थियो, ओखरबोटेबाट ल्याउनु भएको अरे हो। आउँदाखेरि त्यहाँ काटिरहेको थिएछ। अनि यो चाहिँ मेरो लागि, यो लोकल कुखुरा, लोकल भाले, कत्रो ठुलो भाले, मात्रै खाने यो, कसैलाई नदिने, दुईजनालाई त चखाउने मात्रै। यहाँ मेरो लागि भन्दैछ यो कुखुरा, कुखुराको भाले, कुखुराको। म चाहिँ यहाँ कुकरमै पकाएर खाने कि, भन्दाखेरि यो अलिक एक वर्ष भयो नि त भाले, एक वर्ष होला अलिक बढी भयो होला है, त्यो चाहिँ जति भयो पनि मसला परेर अब मेरो स्टाइल बनाउँछु। प्याज पनि हालेको धेरै मिठो हुँदैन, बेला यस्तो भइहाल्छ। सिप्टन वाइन पनि पाक्यो, गज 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 पाक्दैछ र फुल्दा देख्यो त यार। सुजन भाइको भात हार्ड कत्रा हान्भयो त भाइ, मेरो पनि रेडी भयो। मैले यतिकै खाएँ, अनि अलिकति बचेको भन्छ अझै सुकुटी बनाएर राख्ने। इन्जोय, थ्याङ्क यू फर वाचिङ।